तपाईँ हामी सबैलाई थाहा छँदैछ हाम्रो वैशाख 16 गतिबाट लकडाउन सुरु भएको थियो। त्यो जति दिन लकडाउनको दिन सुरु हुँदै थियो तब भयावह अवस्था चाहिँ नेपालमा चाहिँ झन्झन ठुलो हुँदै थियो र दिनमा 200-225-245 को चाहिँ दरले चाहिँ मृत्यु दर हुँदै थियो। त्यो बेलामा सबै आम नेपाली जनता चाहिँ त्रसित भएको बेलामा त्यही माथि काठमाडौँ उपत्यका चाहिँ हटस्पट बन्दै गएको अवस्थामा त्यो अवस्थालाई मध्यनजर गर्दै यो उपत्यकाभरि कोभिड मात्रै नभइकन नन कोभिड जहाँ चाहिँ वृद्धहरू र दीर्घकालीन रोगीहरू उहाँहरूको पनि एउटा नियमित अस्पताल जानुपर्ने, चेकअप गर्नुपर्ने अथवा आकस्मिक अपरेसन अथवा त्यस्ता खालको चाहिँ समस्या परेको बेलामा हस्पिटल पुग्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै हामीले चाहिँ पहिलो नन कोभिड एम्बुलेन्सको चाहिँ कार्यक्रमको चाहिँ लाई अगाडि बढायौँ र त्यो अहिलेसम्म निरन्तर जारी नै छ। यो कार्यक्रमको लागि हामीले 2टा गाडीलाई चाहिँ हामीले प्रयोगमा ल्याएको छौँ। एउटा नेपाल स्काउट विङ्गर माइक्रोभ्यानलाई हामीले प्रयोगमा ल्याएको छौँ र अर्को चाहिँ मेरो आफ्नै प्राइभेट गाडी क्रेटा गाडीलाई चाहिँ प्रयोगमा ल्याएको छौँ र निरन्तर हामीले अहिले काम गर्दै आइरहेको छौँ। यस बिचमा हामीलाई धेरै खालको चुनौतीहरू आए तापनि अहिलेसम्म हामीले सुरक्षित ढङ्गले काम गर्दै आइरहेको छौँ। हामीलाई सुरुमा कोही मान्छे घरबाट बाहिर निस्किने अवस्था नरहेको बेलामा हामी स्काउटले त्यो चाहिँ एउटा जिम्मेवार वहन गर्नुपर्छ भनेर हामी अगाडि सर्यौँ। अघि उहाँले भन्नुभएको कुरालाई म अलिकति जोड्न चाहन्छु। एउटा अवस्थामा हामी यस्तो अवस्थामा पुगेका थियौँ जुन बेला हाम्रा अभिभावक ड्याड मम्मीले पनि कोभिड भ्याक्सिन लगाउनु भएको थिएन। त्यो बेला हामी फिल्डमा खटिएका थियौँ। त्यो खटिँदै गर्दाखेरि हामी मात्रै नभइकन हाम्रो ड्याड मम्मी पनि त्यत्तिकै त्रसित हुनुहुन्थ्यो। त्यो त्रसित हुने क्रममा चाहिँ बिस्तारै टाइम बिङ अहिले चाहिँ हामी फ्रन्ट लाइनमा खटिने भएको कारणले चाहिँ विशेष पहलमा चाहिँ हामीले अस्ति भेरोसेल भ्याक्सिन पनि लगाएको छौँ। त्यो लगाउँदै गर्दा अब हामीसित चुनौती त त्यत्तिकै छ। अहिले अलिकति घट्दै गए तापनि हामीले गर्ने जुन कामलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। उहाँले भनेको जस्तै अब हामीले हस्पिटल जाने क्रममा र हस्पिटलबाट फर्किने क्रममा चाहिँ जो सर्वसाधारण जनताहरू अफिसबाट घर जाने अथवा घरबाट अफिस जाने बेलामा चाहिँ हामीले हाम्रो नन कोभिड एम्बुलेन्सलाई पनि त्यसको सहायताबाट उहाँहरूलाई सुविधा प्रदान गर्दै आएको छ। हामीले चाहिँ काम गरौँ भनेर चाहिँ हामी फ्रन्टलाइनमा आएको हामी 3 जना उहाँ संयोजक उहाँ अर्को सदस्य हुन्छ म पनि एउटा अब सहचालक हाम्रो संस्थाको गाडीमा चाहिँ अर्को चालक नहुँदाखेरि मै चलाइदिन्छु। अहिले म पनि फ्री छु, हामी फिल्डमा आएर काम गर्छु भनेर मैले चलाउँदैछु। अनि यसमा चाहिँ अब हामीले चाहिँ विशेष रूपमा अब यस्तै एम्बुलेन्समा चाहिँ बिरामी ओसार पोसार गर्दाखेरि बाटोमा कोही घाइते पनि देखेको छु हामीले होइन। उहाँलाई लाने अवस्था छैन क्या त्यहाँ, त्यो पनि हामीले लगाएको छ। त्यो पनि अब कोभिड नन कोभिड नै नछुँदाइकन उहाँलाई चाहिँ हामीले सामान्य इक्विपमेन्टमा हाम्रो त्यस्तो त्यो सेफ्टी त छैन, तै पनि हामी त्यही तरिकाले लगाएको छ क्या अहिलेसम्मको लागि। यसको लागि चाहिँ हाम्रो नेपाल स्कुललाई पनि धन्यवादै दिनुपर्छ। उहाँले चाहिँ हामीलाई गाडी प्रोभाइड गरिदिनु भएको छ, तेलको लागि यसको आवश्यकता सबै चाहिँ म्यानेजमेन्ट गरिदिनु भएकोमा उहाँलाई पनि नेपाल स्काउटलाई पनि धन्यवाद हाम्रो टिमको तर्फबाट। अनि यसमा कसैले यसको जिम्मेवारी वहन गर्नुपर्थ्यो। हामी स्काउट भएको नाताले त्यो जिम्मेवारी वहन गर्यो। र तपाईँले अघि सोध्नुभएकै प्रश्नमा म जोड्न चाहन्छु, यो नेपाल स्काउटले आधिकारिक बनाएको नन कोभिड एम्बुलेन्स हो। नेपाल स्काउटको अनुमतिमा रहेर नेपाल स्काउटको मातहतमा रहेर हामी चलिरहेछौँ। डर त्रास स्वाभाविक हो होइन, त्यो आउने भइपरि आउने दुर्घटना त्यो प्राकृतिक हुन्, हामीले त्यसलाई एक्सेप्टेन्स गर्नुपर्छ। त्यो एक्सेप्ट गर्दै गर्दाखेरि चाहिँ हामी अझ
आउन सक्ने भइपरि आउन सक्ने दुर्घटना अथवा चाहिँ त्यो अवस्थालाई चाहिँ त्यसको सेफ्टीलाई चाहिँ फर्स्ट लाइनमा राखेर चाहिँ हामी काम गर्छौँ। त्यो कारणले केही डर भए तापनि हामीले त्यो सेफ्टी प्रिकसन अपनाउँदा आजको दिनसम्म हामी सेफ छौँ। हामीले लकडाउन भएको त लगभग तपाईँको 1.5 महिना नाग्यो होइन, तर हामीले चाहिँ यो लकडाउन भएको हप्ता दिनमै हामीले सुरु गर्न लाग्थ्यौँ तर हाम्रो प्राविधिक त्रुटिहरूले गर्दाखेरि हामीले त्यो चिजलाई चाँडै अगाडि बढाउन सकेनौँ। तर हाम्रो तपाईँहरूलाई भन्नै पर्दाखेरि मिडियामा भन्नै पर्दाखेरि हामीले यस्तै गर्छु, हाम्रो यही योजना हुन्छ, हामी यसरी नै गरौँला भन्ने योजनाबद्ध ढङ्गले हामी उत्रेको त होइनौँ। तर हाम्रो भावना जुन चाहिँ एउटा चाहिँ जनताप्रति समर्पित, हामीले चाहिँ यो समाजमा चाहिँ आपद विपदको बेलामा हामीले केही गर्नुपर्छ, हाम्रो चाहिँ योगदान केही हुनुपर्छ भन्ने मूल भावनालाई चाहिँ हामीले चाहिँ केन्द्रित गरेर चाहिँ हामी जे भए पनि एउटा काम सुरु गर्ने भनेर चाहिँ हामी पहिला एउटा टिम बनायौँ र त्यो टिमबाट चाहिँ हामीले चाहिँ फिल्ड स्टडी गर्दै जाँदाखेरि नेपाल सरकारको चाहिँ विभिन्न स्रोतहरू, सम्पूर्ण स्रोतहरू चाहिँ कोभिडमा फोकस भइरहेको, कोभिडमा लागिरहेको हामीले देख्यौँ। त्यो गर्दै हामीले सरकारले कोभिडलाई पुरै ध्यानाकर्षण गरेर गरिरहेको काम आफ्नो ठाउँमा छँदैछ, तर नन कोभिड जो चाहिँ कोभिड पेसेन्ट हुनुहुन्न उहाँहरूलाई पनि एउटा अस्पतालसम्म जाने आउने खालको चाहिँ र जो चाहिँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको चाहिँ नेपाल सरकार मातहत बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ एक खालको सेवा प्रदान दिने खालको चाहिँ हाम्रो एउटा सोच चाहिँ हामीले गर्दै जाँदाखेरि फिल्ड स्टडी गर्दै जाँदाखेरि र केही गर्छु भन्ने भावना लिएर चाहिँ हामी मैदानमा उत्रिसकेपछि चाहिँ हामीले निरन्तर एउटा कार्यक्रमहरू थप्दै जाने र गर्दै जाने गरेको हौँ। नन कोभिड एम्बुलेन्सले चाहिँ विशेष गरी के गर्छ भन्दाखेरि एउटा चाहिँ हामीलाई कसरी इन्फर्मेसन आउँछ अथवा हामी कसरी जान्छौँ फिल्डमा जान्छौँ भन्ने कुराहरू चाहिँ मेरै नम्बर हामीले एउटा राखेका छौँ, सार्वजनिक गरेका छौँ। त्यो फोन मैले रिसिभ गर्छु र त्यो फोन रिसिभ गरिसकेपछि हामी उहाँहरूलाई कोभिडको सिम्टम्सहरू छ कि छैन भनेर पहिलो चरणमा हामी सोध्छौँ। रिसिभ गर्न जाने क्रममा उहाँहरूले छैन भनिसकेपछि हामी उहाँहरूलाई पिकअप गर्न जान्छौँ र त्यो नन कोभिडमा चाहिँ कस्तो चाहिँ बिरामीहरू पर्नुहुन्छ भन्दाखेरि चाहिँ जो चाहिँ रेगुलर हस्पिटल जानुपर्ने हुन्छ, जस्तै डायलिसिस गर्न जानुपर्ने हुन्छ, अरू चेक जाँच गर्न जानुपर्ने हुन्छ। तपाईँलाई यसमै भन्नै पर्दाखेरि हामीले त्यो बिरामीलाई पिकअप ड्रप गर्ने क्रममै लामाटारमा चाहिँ एउटा बाइक एक्सिडेन्ट भएको दुर्घटनाको केसलाई पनि हामीले त्यहाँको स्थानीय प्रहरी प्रशासनलाई समन्वय गरेर हामीले हस्पिटलसम्म पुर्याउने गरेका छौँ। त्यो जाने आउने क्रममा के हुन्छ भन्दाखेरि इन केस हामीले चलाइरहेको दुईटै सवारी साधन खाली छ भने हामीले बाटोमा हिँडिरहेका जो अफिसबाट घरबाट अफिस जानुहुन्छ उहाँहरूलाई एप्रोच गर्छौँ, तपाईँहरू कहाँसम्म जानुहुन्छ। सुरुमा लाग्दो होला होइन, 2 जना मात्रै छ यिनीहरूले हामीले जिस्काएको हो कि भन्ने कुरा होइन, हामी चाहिँ नेपाली स्काउटको स्काफ लाएर गइरहेछौँ। अनि उहाँहरूले एप्रोच गरिसकेपछि हाम्रो र टार्गेट पोइन्ट र उहाँहरूको चाहिँ पोइन्ट एउटै ठाउँमा पर्छ अथवा अलिकति दायाँ बायाँ छ भने चाहिँ हामी उहाँहरूलाई पिकअप गर्छौँ। पिकअप गर्दाखेरि हामी ग्लोभ्सहरू लगाएर सकेसम्म उहाँहरूलाई चाहिँ हाम्रो गाडीमा टच नगर्नुहोस् भनेर भन्छौँ। किन भन्दाखेरि हामी कसैलाई पनि थाहा हुँदैन कि हामी कोभिड छौँ कि छैनौँ, हामीलाई चेक गरिसकेपछि मात्रै थाहा हुन्छ। त्यो कारणले पनि उहाँहरूको सेफ्टीलाई पनि ध्यानमा राखेर चाहिँ हामी त्यसरी चाहिँ पेसेन्टहरूलाई अथवा चाहिँ घर टु अफिस टु घर गर्नेमा जनताहरूलाई चाहिँ सेवा दिन्छौँ। अर्को चाहिँ पशुपतिमा जुन तपाईँले कुरा गर्नुभयो, पशुपतिमा हामीले खानेपानीको व्यवस्था गरेका छौँ। हामी बिहान निस्किने बेलामा चाहिँ हाम्रो गाडी निस्किने बेला पहिला पशुपतिमा पानी ड्रप गर्छ, त्यहाँ पानी राख्छौँ, त्यहाँ ग्लासहरू राखिदिन्छौँ, अनि त्यसपछि चाहिँ फेरि भोलिपल्ट हामी त्यहाँ अर्को रिप्लेस गरिदिन्छौँ। त्यसरी चाहिँ हामीले सेवा प्रदान गर्दै आएको छौँ। कति लिटर जति मिनरलबाट? हजुर, हामीले त्यहाँ नर्मली जारमा राखिदिन्छौँ। जार र हामीले चाहिँ त्यो रियुजेबल ग्लासहरू छ त्यहाँ, अनि त्यो चाहिँ त्यहाँ राखिदिन्छौँ। अनि त्यहाँ जो चाहिँ पशुपतिमा आउनुहुन्छ, त्यहाँ आर्यघाटमा आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यो पानी चाहिँ पिउनुहुन्छ। त्यो दिनको 1 जार त्यहाँ लगेर तपाईँहरूले राखिदिनुहुन्छ? हामी नर्मली 2 जार लान्छौँ। नर्मली 2 जार राखिदिनुहुन्छ? हजुर। अनि डेली गएर रिप्लेस गर्नुहुन्छ कि?
हजुर हामी डेली रिप्लेस गर्छौँ। कहिलेकाहीँ चाहिँ अब तपाईँले भन्नुपर्दा हाम्रो जारहरू चाहिँ अब त्यहाँ स्ट्रिट बाबुचा कसले फुटाइदिने गर्छ, त्यो समस्या हुँदा पनि हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई डेली जसो रिप्लेस गर्छौँ। अनि त्यहाँ चाहिँ कसले रेखदेख गर्छ त? केही छ, कोही पनि हुनुहुन्छ? छ ए हुनुहुन्छ त्यहाँ। मनोज थापा भन्ने स्कल्पचर भाइ हुनुहुन्छ ए आज तपाईँको, उहाँले चाहिँ त्यहाँ रेखदेख गर्ने, हेर्ने, त्यो सबै गर्नु। कोही कोहीले चाहिँ हामीलाई रेस्पोन्स चाहिँ दिँदैन। उहाँले हाम्रो प्रकाश सरले चाहिँ म चालकको नाताले मेरो साइजमा उहाँहरू पर्दैन, अनि प्रकाश सरले चाहिँ उहाँलाई सोद्धाखेरि हजुर तपाईँ कहाँसम्म जाने हो भनेर सोद्धाखेरि त्यसरी चाहिँ उहाँले चाहिँ रेस्पोन्स दिनुहुन्न। कसैले उहाँले भने जस्तो जिस्काएको जस्तो हुने रेस्पोन्स दिने। अनि त्यो कहिलेकाहीँ चाहिँ हाम्रो त्यो प्रहरी अनि अरू नर्सहरू जस्तै हस्पिटलको होइन उहाँलाई राख्दा चाहिँ अलिक हामीलाई खुसी नै लाग्छ उहाँलाई राख्दाखेरि। अनि अर्को चाहिँ हामीले चाहिँ अहिले पानी वितरण त्यो पशुपतिमा मात्र होइन कि हामीले चाहिँ यो सडकमा चाहिँ बोट बिरुवा रोप्ने काम गरेर हुन्छ नि, उहाँहरूलाई पनि हामीले पानी वितरण दिन्छौँ। त्यो दिँदा मलाई असाध्यै खुसी लाग्यो क्या। उहाँहरू दिनमा यस्तो तन्तलापुर घाममा बसेर काम गरेर आउनुहुन्छ, हामीले चाहिँ उहाँलाई दिँदा तपाईँले चाहिँ भगवान् जस्तो आउनुभयो, हामीलाई यस्तो प्यास लागेर थियो तपाईँले आएर दिनुभयो भनेर एकदम मनमा आनन्द लाग्छ। अनि अर्को कुरा हाम्रो चाहिँ अस्ति हामीले एउटा बाल मन्दिरबाट त्यो कोभिड सङ्क्रमित भएर आइसोलेसन बसेर उहाँहरूलाई चाहिँ हामीले किर्तिपुरबाट यता बाल मन्दिरसम्म ल्याउँदा चाहिँ उहाँहरूको खुसी देख्दा हाम्रो टिम पनि खुसी भएको थियो कि हामी तिनैजना उहाँलाई लिन जान पाउँदा नै हामी धेरै नै खुसी भयो कि उहाँहरूको जुन चाहिँ एक्सपिरियन्स देखिएन। त्यही भएर जो मृत हुनुहुन्छ उहाँलाई चाहिँ पहिला कोभिड भयो, ग्रान्डी हस्पिटलमा हुनुहुन्थ्यो, पछि निमोनिया भयो, निमोनिया भइसकेपछि निमोनियाकै कारणले उहाँको मृत्यु भयो। भनेपछि एक हिसाबले कोभिडको कारणले चाहिँ उहाँ त्यो अवस्थामा पुग्नु भएको कारणले उहाँहरूको गुठियारदेखि लिएर परिवारजन सबैमा चाहिँ त्यो एउटा कोभिडकै त्रासले गर्दा त्यो लासको छेउमा जाने, व्यवस्थापन गर्ने, सब व्यवस्थापनकोमा जाने चाहिँ कसैले पनि आँट नगरेको हुनाले हामीलाई यस बागमती प्रदेश संयोजकज्यू मार्फतबाट चाहिँ हामीलाई खबर हो र हामी तत्काल हामीले त्योभन्दा अगाडि चाहिँ एउटा आधारभूत तालिम लिएको थियौँ। हामीले चाहिँ यो पिपिई लगाउने, फुकाल्ने र पिपिई लगाएर चाहिँ हामीले के कस्ता कुराहरूबाट चाहिँ जोगिने गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले आधारभूत तालिम थोरै मात्रामा भए पनि हामीले लिएको थियौँ। त्यही तालिमको आधारमा चाहिँ हामीले त्यो सब व्यवस्थापन गर्नलाई हामी अगाडि बढ्यौँ र बढ्दा हामीले चाहिँ हामी तिनजना यहीँ छौँ, हामी तिनैजना छौँ त्यो सब व्यवस्थापनमा भएको र एकजना संयोजकज्यू बागमती प्रदेश संयोजकज्यू पनि हुनुहुन्थ्यो। हामी चारजना मिलेर गऱ्यौँ। अब त्यो चाहिँ हाम्रो एकदमै अहिलेसम्मको यो सामाजिक यात्रामा, सामाजिक सेवाको यात्रामा अगाडि बढेको सबैभन्दा अविस्मरणीय क्षण चाहिँ मलाई त्यो जस्तो लाग्छ। हामीले जुन सेवा दिइरहेको थियौँ दुईवटा गाडीले, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आज म हिँडेर चाहिँ साड्डो बाटोसम्म जानुपर्ने थियो, हाम्रो एम्बुलेन्स चाहिँ अलिक चाँडै जानुपर्ने भएको कारणले, अनि मैले मान्छेहरूलाई लिफ्ट मागेँ। लिफ्ट माग्दाखेरि चाहिँ धेरैले दिनुभयो, नदिनुको रिजन पनि एक्सेप्टेबल थियो, किन कोभिडको महामारीले गर्दाखेरि उहाँलाई नै हुनसक्छ कि भन्ने कुराहरू। अनि मैले त्यही सिनलाई चाहिँ हाम्रो फ्रन्ट लाइनमा बस्ने डक्टर नर्सहरू होइन, जसको चाहिँ आफ्नै साधन हुँदैन, आफू बसेको ठाउँबाट हस्पिटल जानुपर्दा जो चाहिँ रोडमा बसेर हामीप्रति उत्तरदायित्व भएर चाहिँ ड्युटी वहन गर्नुभएका ट्राफिक पुलिस अनि जनपद प्रहरीहरू, उहाँहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँ जान धेरै कठिन हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले आज बिहान आफैले चाहिँ त्यो एक्सपिरियन्स गर्न पाएँ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले सेफ्टी प्रिकसन्स अपनायौँ भने कोभिड सजिलै सर्दैन। त्यो कारणले फ्रन्ट लाइनमा खटिने अथवा आपद विपदमा परेका साथीहरूलाई चाहिँ हामी सबैको उत्तरदायित्व हो, सकेको सहयोग गरौँ भनेर भन्न चाहन्छु। सो हामीसित चाहिँ हामीले अहिलेसम्म गरेकोमा चाहिँ दुईवटा गाडीले गरेकोमा चाहिँ हामीसित फरक एक्सपिरियन्सहरू छ। हिजोको मात्रै केस हेर्ने हो भने मलाई लाग्छ हामीले 7 वर्षदेखिको नानीदेखि लिएर
94 वर्षको वृद्ध आमालाई शुद्ध हामीले हस्पिटल लगेका छौँ। हिजोकै दिनमा हाम्रो चाहिँ जो स्पेसल टास्क फोर्स संयोजक ज्यू यहीँ हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, उहाँले मलामीसम्म बोक्नु भएको छ उहाँको गाडीमा। भनेपछि हामीलाई हरेक किसिमको आउँछ। त्यो सँगसँगै यो कोभिड बाहेक नै रोड एक्सिडेन्ट पनि त्यत्तिकै हुँदो रहेछ। त्यो खाले पनि हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ बोकेका छौँ। कतिले चाहिँ भन्नुहुन्छ हामीलाई होइन तपाईँहरू कहाँबाट हो भनेर। एक त हाम्रो गाडीमै नेपाली स्काउट लेखेको छ, त्यो कारणले पनि धेरैले चाहिँ धन्यवाद भन्नुहुन्छ, अनि कतिले चाहिँ फोटो खिचेर जानुहुन्छ, थ्याङ्क यू हामीलाई यत्रो हेल्प गरिदिनु भयो भनेर भन्नुहुन्छ। अनि कतिपय चाहिँ प्रायः चाहिँ हाम्रो गाडीमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो अफिस टाइममा चाहिँ अलिकति एजेड त्यो मान्छेहरू पर्नु हुँदो रहेछ। अनि उहाँहरूले चाहिँ सबै बुझ्नुहुन्छ, अनि थ्याङ्क यू भनेर जाँदाखेरि चाहिँ हामीलाई खुसी लाग्छ। अनि त्यो खुसी एक्सप्रेसन बेलुका यसो सुत्ने बेला यसो त्यो रिकल गर्दाखेरि चाहिँ हामी कहिले काहीँ कुरा पनि गर्छौँ होइन, मेसेन्जरमा तिनैजना जोइन भएर कुरा पनि गर्छौँ। ओहो आज त हामीलाई आमाले यस्तो भन्नुभयो है, बाबाले त्यो बाजेले यस्तो भन्नु भनेर, त्यो चाहिँ एकदम खुसी लाग्छ हामीलाई। कहिलेकाहीँ हामी 10 to 5 भित्र पनि केही समय खाली हुने, तर कहिलेकाहीँ बिहान 6 बजे नै उठेर पनि जानुपर्ने पनि हुनसक्ने। जस्तै म हिजो राति नै म 9 बजेसम्म म एक ठाउँमा भनौँ न एक ठाउँबाट यही काममा थिएँ, त्यस्तो हुन्छ।